नमस्कार, मेरो नाम गोकुल खनाल। टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा चाहिँ विभिन्न किसिमका प्लम्बिङ र इलेक्ट्रिसियन सम्बन्धी भिडियोहरू अपलोड हुने गर्छन्। जस्तै इलेक्ट्रिसियन र सम्बन्धी विभिन्न सामान र प्लम्बिङ सम्बन्धी विभिन्न सामानको रिपेयर सम्बन्धी पनि भिडियो अपलोड हुने गर्छन्। त्यसैगरी आज पनि हाउस वायरिङ सम्बन्धी फल सिलिङ वा जिप्सनमा लगाउने कोप लाइटको बारेमा फुल जानकारी सहित भिडियो लिएर आएको छु। जस्तै हल कोठा, तपाईको पसलको शोरूम र लिभिङ रुमहरुमा लगाएको जिप्सन वा फल सिलिङको कोपमा कस्तो किसिमको रोप लाइट लगाउने अनि कस्तो किसिमको रोप लाइट लगाउँदा के हुन्छ, कस्तो किसिमको रोप लाइटलाई कसरी लगाउने भन्ने विषयमा फुल जानकारी सहित यो भिडियोबाट सिकाउन गइरहेको छु। त्यसैले भिडियो स्किप नगरिकन पुरै हेर्नु होला। पुरै भिडियो हेरिसकेपछि तपाईहरुले रोप लाइटहरु कस्तो कस्तो किसिमका हुन्छन्, रोप लाइटलाई कसरी जोडेर लगाउने र कहाँ कस्तो किसिमको रोप लाइट लगाएर कस्तो देखिन्छ भन्ने विषयमा फुल जानकारी सहित यो भिडियोबाट सिकाउन गइरहेको छु। भिडियो पुरै हेरिसकेपछि सम्पूर्ण ज्ञान लिन सक्नुहुन्छ र पुरै भिडियो हेरिसकेपछि मन पर्यो भने लाइक शेयर गरिदिन नबिर्सिनु होला भिडियोलाई। र यस्तै किसिमका भिडियोहरू हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। यस्तो किसिमको रूप लाइटहरु हामीले जिप्सन वा फल सिलिङको कोपमा लगाएर एकदम राम्रो डेकोरेसन गर्ने छौं लाइटको। यहाँ चाहिँ मसँग 4 वटा यस्तो किसिमको ड्रम छन्, जुन एउटा ब्लू कलर अनि गुलाबी कलर र वार्म कलर वा पहेँलो कलरको 4 वटा ड्रम छन्। यहाँ मेरो चाहिँ 3 वटा हल छन्। तिनमा मैले यो रोप लाइटलाई लगाएर एकदम राम्रो डेकोरेसन गरेर तपाईहरुलाई पनि सिकाउने प्रयास गर्दै छु। त्यसैले भिडियोलाई स्किप नगर्नु होला। स्किप गर्नुभयो भने चाहिँ तपाईहरुले बुझ्न गाह्रो हुन्छ। त्यसैले एकदम स्किप नगरिकन पुरै भिडियो राम्रोसँग हेर्नु होला। यो किसिमको रोप लाइटमा ठ्याक्क मिटरमा कोटिङ गर्ने भाग हुन्छ, जुन मैले अहिले कोटिङ गरेर पनि देखाउने छु। यहाँ यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक र प्लम्बिङ फलोहरु सम्बन्धी भिडियो हेर्नको लागि र इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ कुराहरु सिक्नको लागि गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ कुन किसिमको भिडियो हेर्ने मन छ त्यस सम्बन्धी कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईलाई भिडियो मन परे लाइक र शेयर गर्न नबिर्सिनु। हेर्न सक्नुहुन्छ टक्क मिटरमा थोरै स्पेस हुन्छ, यो कालो भाग त्यहीबाटै कोटिङ गर्नुपर्ने हुन्छ। तपाईले अन्त कोटिङ गर्नुभयो भने चाहिँ तपाईको 1 मिटरले काम गर्दैन। त्यसैले टक्क मिटरमै कोटिङ गर्ने एउटा सिम्बल दिएको हुन्छ कैँचीको जस्तो, त्यहीबाटै कोटिङ गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले यस्तो किसिमको रोप लाइट छ। यो रोप लाइटको ड्रमलाई अब आवश्यकता अनुसार मिटरमा कोटिङ गरेर यस्तो किसिमको चोक लगाएर हामीले यो रोप लाइटलाई बाल्ने छौं। यो रोप लाइट बाल्नलाई चाहिँ एसी डाइरेक्ट लाइनले बोल्दैन। त्यसैले डीसी को लागि डीसी गराउनको लागि यस्तो किसिमको रोप लाइट को चोकलाई यस्तो पिन लगाएर हामीले कनेक्सन गर्ने छौं। यो पिन चाहिँ तपाईले किन्ने बेला एकदम ख्याल गरेर किन्नुपर्ने हुन्छ र कोटिङ गरेको भागमा यस्तो किसिमको क्याप लगाउनु पर्ने हुन्छ, नत्र तपाईको सर्ट हुने डर हुन्छ। नभए तपाईले टेप लगाउनु पर्ने हुन्छ। त्यो क्याप यदि तपाईसँग उपलब्ध छैन भने अब यो चोक र क्याप लगाएर हामीले राम्रोसँग कनेक्सन गर्ने छौं। अब यति कुरा भइसकेपछि यो चोक क्याप र रोप लाइटको बारेमा हामीले धेरै कुरा बुझिसक्यो। अब यसलाई कसरी लगाउने, कहाँ कस्तो किसिमले लगाउने भन्ने विषयमा सम्पूर्ण भिडियोबाट हामीले सिक्ने छौं। यहाँ चाहिँ मैले तपाईहरुलाई काटेर सबै विधि सहित सिकाउँछु। यहाँ चाहिँ मैले आवश्यकता अनुसार अलिकति काटेको छु र यो पिन पनि लगाएर रेडी बनाएको छु र त्यो पिनलाई यो चोकमा यस्तो किसिमले लगाएर एकचोटी बालेर चेक गर्ने छु यो कुन कलर हो, त्यस अनुसार मैले कोपमा हाल्ने छु। यो मलाई लाग्छ ब्लू कलर हो। अब यहाँ एकचोटी बालेर पनि हेर्छौं। यो फेरि तपाईको एक साइडबाट लगाउँदा बोल्दैन। यसलाई प्लस माइनस एकदम एक्युरेट हुनुपर्ने हुन्छ, किनभने डीसी बाट बोल्ने हो। एसी जस्तो जता फेस न्युट्रल जता पार्दा पनि बोल्ने हुँदैन। यो डीसी भएकोले प्लस माइनस एक्युरेट हुनुपर्ने हुन्छ। अब यो ब्लू कलर एकदम राम्रोसँग बोलेको छ पुरै ड्रम। यस्तै किसिमले पहिले तपाईहरुले पनि चेक गरेर मात्रै कोटिङ गर्नुपर्ने हुन्छ र किन्ने बेलामा पनि चेक गर्नुपर्ने हुन्छ। यदि तपाईले यस्तो किसिमले चेक गर्नु भएन भने कुनै बेला नबोल्ने, आधा बोल्ने आधा नबोल्ने जस्तो समस्या धेरै ड्रममा हुने हुन्छ। त्यसैले पुरै चेक गरेर मात्रै रोप लाइटलाई किनेर ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले सबै चेक गरेर ल्याएको छु र यस्तै किसिमले मैले सबैलाई जोडेर पनि सिकाउने छु। अब यसरी बोलिसकेपछि चोकको टुप्पोमा यस्तो किसिमले टेप लगाएर एकदम अडाइदिनु भयो भने एकदम बलियो हुन्छ। मैले पनि यहाँ टेप लगाएर
अडाउने प्रयास गर्दैछु र अब चाहिँ मैले आवश्यकता अनुसार मिटर कोटिङ गरेर कोपमा लगाउने प्रयास गर्दैछु। अब यहाँ टेप लगाएर पनि लगभग सकियो। अब मैले यो कोपमा जुन कोप छ त्यहाँ कोपमा मैले यस्तो किसिमले आवश्यकता अनुसार कति मिटर छ त्यो नापेर नभए एकैचोटि हालेर नापेर मात्र काट्ने प्रयास गर्दैछु। यो जहिले पनि राख्दाखेरि कहाँ पोइन्ट छ त्यही पोइन्टदेखि नै सुरु गर्नुपर्ने हुन्छ र अन्तिम पनि त्यही पोइन्टमै गर्नुपर्ने हुन्छ। नत्र तपाईँको यताउति भयो भने डबल रोप लाइट खप्टाउनु पर्ने हुन्छ, त्यसले गर्दा अलि बढी खर्च हुनसक्छ। त्यसैले तपाईँले कहाँ पोइन्ट छोड्नुभएको छ त्यो कोपको पालमा त्यही पोइन्टदेखि नै सुरु गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो यहाँनिर भएकोले त्यही लगेर को टुप्पो मिलाउन गइरहेको छु। किनभने तपाईँहरूले पछि मिलाउँछु भन्नुभयो भने चाहिँ अलिकति बढी लाग्ने हुन्छ। त्यसैले गर्दा एकदम मिलाएर त्यही नै बाट सुरु गर्नुपर्ने हुन्छ। यस्तै गरेर तपाईँहरूले पनि आवश्यकता अनुसार कोटिङ गर्दै लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले 3 कलर जुन कोपको डिजाइन अनुसार फरक फरक कलर युज गरेर एकदम आकर्षक बनाउने कोसिस गर्दैछु। अब यहाँ आउँदा मेरो ठ्याक्क हुन्छ। अब यसलाई चाहिँ मैले नापेर यस्तो किसिमले नापेर फेरि आवश्यकता अनुसार यसरी नापेर पनि कोटिङ गर्न सकिन्छ। अब यहाँ चाहिँ मैले ठ्याक्क मिटर छ, यहाँ मिटरको उसमा स्पेस थोरै स्पेस हुन्छ कालो भाग, त्यो हेरेर राम्रोसँग कोटिङ गर्नुपर्ने हुन्छ। यो कोटिङ गर्दा पनि तपाईँहरूले त्यो स्पेसभन्दा यताउति काट्नुभयो भने चाहिँ तपाईँको 1 मिटर खेर जान्छ। त्यसैले एकदम ख्याल गरेर यस्तो किसिमले काट्नुपर्ने हुन्छ। यो काट्दा पनि एकदम होसियार पुर्याउनु पर्ने हुन्छ। यदि काट्दा तपाईँहरूले हतार गरेर थोरै यताउति भयो भने चाहिँ तपाईँको 1 मिटर खेर जान्छ। धेरै महँगो त हुन्न, तपाईँको 1 मिटर खेर गयो भने तपाईँको नपुग्न सक्छ नापेर अर्कोले लिएको लाइट। त्यसैले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। यस्तो किसिमले लगाइसकेपछि तपाईँहरूले सजिलैसँग कनेक्सन गरेर आकर्षक बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ कोपको प्रत्येक खाली भागमा यस्तो किसिमले रोप बिस्तारै हाल्दैछु। यो हाल्ने क्रममा चाहिँ तपाईँले एकदम आरामले बिस्तारै गर्नुपर्ने हुन्छ। तपाईँले जोड गरेर जिप्सनलाई भार दिनुभयो भने चाहिँ जिप्सन फुट्न डर हुन्छ। त्यसैले एकदम ख्याल गर्नुपर्ने हुन्छ। यसरी हालिसकेको माथिको टुप्पोमा चाहिँ त्यो क्याप लगाउनु पर्ने हुन्छ, नत्र टेप लगाइदिनु पर्ने हुन्छ। अब मैले चाहिँ एउटा टुप्पोलाई पुरै राउन्डिङ गरेर भ्याइसकेँ। अब यसलाई चाहिँ मैले चोक जोडेर अनि त्यसको टुप्पोलाई काटेर र लाइन पोइन्टमा जोडेर पनि चेक गर्दैछु। अब त्यसै जोडेर यहाँ मैले रेडी बनिसकेँ। एकचोटि बालेर चेक गर्छु। बालेर चेक गर्ने क्रममा चाहिँ तपाईँले एकदम होसियारसित गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले सबै स्विचहरू अन गरेर चेक गरिसकेँ, तर त्यो लाइट बोलेको छैन। अब एकचोटि राम्रै कनेक्सन गरेको ठाउँ हेर्न जाँदैछु। अहिले चाहिँ एकदम राम्रोसँग बोलेको छ। यस्तै गरेर तपाईँहरूले पनि सम्पूर्ण डिजाइन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले ब्लू कलरलाई यस्तो किसिमले जोडेँ। अब चाहिँ मैले अरू कलरहरू पनि बिस्तारै जोडेर देखाउने प्रयास गर्नेछु। यो क्यापलाई चाहिँ तपाईँले यस्तो किसिमले लास्टको टुप्पामा लगाउनु पर्ने हुन्छ। मैले अघि पनि भनेको छु, यहाँ पनि भन्दैछु। अर्को पोइन्टलाई पनि मैले त्यस्तै गरेर लगाउँदैछु। अब यो सोरुमको पूर्ण कोपहरूमा यस्तै किसिमको ब्लू कलर र बिचको राउन्डिङमा चाहिँ मैले वाम र गुलाबी कलर गरेर 2 कलर लगाएर एकदम आकर्षक बनाउन गइरहेको छु। यहाँ चाहिँ मैले बिचको राउन्डमा रोप लाइटको कोटिङ गरेर बिस्तारै हाल्दैछु। यो तपाईँहरूले कोपमा हाल्ने क्रममा चाहिँ जुन बोल्ने लिडको भाग चाहिँ माथि फर्काएर राख्नुपर्ने हुन्छ। तपाईँको तल परौ भने हल्का डार्कमा हल्का मधुरो देखिने हुन्छ वा डार्क कलरमा देखिने हुन्छ। त्यसैले एकदम माथि र फर्काएर मात्रै लगाउनु पर्ने हुन्छ। जस्तो किसिमले मैले बटारेर माथि राखिरहेको छु त्यस्तै किसिमले नै फर्काएर राख्नुपर्ने हुन्छ। यदि तपाईँले तल राख्नुभयो भने चाहिँ तपाईँको पछि लिडमा समस्या आउने पनि हुन्छ। त्यसैले एकदम ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको कहीँतिर चकिलो कहीँतिर मधुरो जस्तो पनि देखिने हुन्छ। त्यसैले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। यो राउन्डिङ अलि लामो भएकोले मेरो भिडियो पनि थोरै लामो होला जस्तो छ। त्यसै पनि झर्को नमानिकन आरामले
आरामले हेर्न सक्नुहुन्छ र सम्पूर्ण रोप लाइट लाउने विधिहरू सिक्न सक्नुहुन्छ। यस्तो काम गर्दा तपाईहरु जहिले पनि दुईजना भएर गर्नुभयो भने एकदम सजिलो हुन्छ, किनभने एउटाले रोप लाइटलाई पुग्न दिने र एउटाले कोपमा राख्ने गर्नलाई सजिलो हुन्छ। मेरो चाहिँ यहाँ एकजना साथीले क्यामेरा साउन्ड भएको छ, त्यसैले गर्दा एक्लै काम गरिरहेको छु। यस्तो बटारियो भने चाहिँ तपाईहरु जबरजस्ती तन्कार तान्नु हुँदैन, किनभने भित्र लिडहरू युज गरेको हुन्छ, लिड पत्ता हुन्छ। पत्ता हल्का तन्किएर चोडियो भने तपाईको उस्तै परे रोप लाइटको 1 मिटर मात्रै हैन, सम्पूर्ण पुरै नबोल्न पनि सक्छ। त्यसैले एकदम ख्याल गरेर बिस्तारै तानेर खोल्नु पर्ने हुन्छ, त्यस्तो अल्झियो भने। अब यो चाहिँ एकदम लामो डेकोरेसन भएकोले अलि बढी टाइम लाग्ने हुन्छ, त्यसैले गर्दा भिडियो पनि लामो हुन सक्छ। नआत्तिकै नै आरामले हेर्नु होला। अब यसमा चाहिँ तपाईहरुलाई सम्पूर्ण विधि सहित सिकाएको छु। यहाँ मेरो पोइन्ट छ जुन लाइन आउने छ स्विचदेखि। अब यो रोप लाइटमा चाहिँ मैले यस्तो किसिमले चोकको माथिको टुपिन प्लग लगाएको हुन्छ, त्यसलाई काटेर यो चोकको दुईवटा तारमा लाइन आएका दुईवटा न्युट्रल र फेस यस्तो किसिमले कनेक्सन गर्न गइरहेको छु। र यसरी जोडियो भने चाहिँ तपाईहरुको जुन टुपिन प्लगमा जोड्न भन्दा यसरी जोड्न एकदम सजिलो र भरपर्दो पनि हुन्छ। त्यसैले गर्दा यसरी जोड्नु भयो भने चाहिँ तपाईको समस्या आउने चान्स एकदम कम हुन्छ। त्यसैले यस्तै किसिमले जोड्न सक्नुहुन्छ। मेरो यहाँ चाहिँ थोरै बढी भएकोले यस्तो किसिमले डल्लो पारेर राख्दैछु, किनभने मैले थोरै एक्स्ट्रा नै मगाएको छु। त्यसैले गर्दा तपाईको एकदम एकुरेट नापेर मगाउनु भएको छ भने त्यस्तो किसिमले गर्नु हुँदैन। त्यसैले नापेर एकदम नापेर कटिङ गर्नुपर्ने हुन्छ। अब मैले यहाँ चाहिँ ब्लू कलर लगभग लगाएर सकिसकेको छु यो शोरूममा। अब मैले गुलाबी कलरलाई लगाउन गइरहेको छु। गुलाबी कलरको चाहिँ मैले एकुरेट मिटर नापेर गरेको छु। त्यसैले अब यहाँ पहिले मैले कटिङ गरेर यस्तो किसिमले गुलाबी कलरको रोप लाइट राख्दैछु। तपाईहरुले पनि यस्तै किसिमले आरामले राख्नुपर्ने हुन्छ। अब यसमा मैले पिन युज गरेर चोक हाल्दैछु। चोकको पनि मैले टुपिन प्लगलाई यस्तो किसिमले कटिङ गरेर सबैभन्दा पहिला मैले पोइन्टहरुमा यसरी कनेक्सन गर्न गइरहेको छु। कनेक्सन गर्दा एकदम राम्रोसँग बटारेर सकेसम्म लाइन अफ गरेर काम गर्नुभयो भने एकदम सुरक्षित हुन्छ। मैले चाहिँ यहाँ चेक गर्नुपर्ने भएकोले लाइन अन गरेरै काम गरिरहेको छु। यसरी काम गर्दा एकदम होशियारसित गर्नुपर्ने हुन्छ, तपाईलाई करेन्ट लाग्ने पनि डर हुन्छ। त्यसैले गर्दा एकदम ख्याल गरेर मात्र काम गर्नुपर्ने हुन्छ। टेप चाहिँ एकदम राम्रोसँग प्रपर तरिकाले लगाउनु पर्ने हुन्छ। एकदम राम्रोसँग टेप लगाइसकेपछि मात्र तपाईहरुले अन्य काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले कनेक्सन गरेर रेडी भइसकेको छ। अब यो गुलाबी कलरको चेक गर्दैछु, एकदम राम्रोसँग बोलेको छ। यसलाई मैले टेपिङ गरेर जोड्न गइरहेको छु। यो हल्का झिमझिम गरिराख। यो चाहिँ तपाईहरुको लुज कनेक्सनले गर्दा पनि हुन सक्छ र कहिलेकाहीँ रोप लाइटमै समस्या भएर चोकको कारणले पनि हुन सक्छ। यहाँ चाहिँ मैले के छ हेर्दै छु। यसमा चाहिँ कनेक्सनमा समस्या हो, त्यसैले मैले एकदम राम्ररी चेक गरेर फेरि जोड्न गइरहेको छु। अब यो एकदम राम्रोसँग बोलेको छ। यसलाई मैले कोपमा एकदम राम्रोसँग वरिपरि सेट गर्न गइरहेको छु। यस्तो किसिमले सेट गर्नुपर्ने हुन्छ। थोरै लामो भएर केही फरक पर्दैन। तपाईको यदि रोप लाइट छोटो छ भने त एकुरेट राख्नुपर्ने हुन्छ, नत्र थोरै लामो भएर केही फरक पर्दैन। तर छोटो भयो भने चाहिँ तपाईको ग्यापिङ देखिन्छ, एकदम समस्या हुन सक्छ। त्यस्तै गरेर मैले फेरि अन्य ठाउँमा पनि त्यस्तै गरी कनेक्सन गर्न गइरहेको छु। त्यसको लागि मैले चोकको टुपिन प्लगलाई यस्तो किसिमले कटिङ गरेर दुईवटा तारहरूलाई छेल्दैछु। अब मैले दुईवटा पोइन्टहरूलाई पनि यस्तो किसिमले राम्रोसँग कनेक्सन गर्दैछु। तपाईहरुले एकदम ख्याल गरेर लाइन कनेक्सन गर्नुपर्ने हुन्छ। तपाईहरुको लाइन अन छ भने एउटा तारलाई मात्रै राम्रोसँग छिलेर त्यसलाई राम्रो टेपिङ गरेर अर्को तारलाई बल्ल गर्नुपर्ने हुन्छ। न्युट्रल फेस नै छुनुभयो भने तपाईलाई करेन्ट लाग्न सक्छ। त्यसैले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब यो कनेक्सन गरेर रेडी भइसक्यो। मैले रोपमा लाइट राख्दैछु कोपमा जुन ब्लू कलरको छ। यता चाहिँ मैले वार्म कलरको लाउँदैछु। एक साइडमा ब्लू, अर्को साइडमा एक ठाउँमा गुलाबी, अर्को ठाउँमा मैले वार्म कलरको लाउन गइरहेको छु। मैले त्यस्तै गरी सम्पूर्ण कनेक्सन गर्नेछु। एकचोटि यो वार्म कलरलाई पनि तपाईलाई बालेर देखाउन गइरहेको छु। यो वार्म कलर र ब्लू कलर एकदम ब्लू कलर र वार्म कलर एकदम बढी युज हुने रोप लाइटमा
कलर हुन् भने यो गुलाबी कलर चाहिँ एकदम कम युज हुन्छ। यसको ठ्याक्कै विपरीत साइडमा चाहिँ मैले एउटा गुलाबी कलरको युज गरेको छु भने अर्को साइडमा वार्म कलरको यस्तै किसिमले मैले कनेक्सन गरेको छु। अब यो डिजाइन मेरो लगभग फाइनल भइसकेको छ। यस्तै गरी मैले सम्पूर्ण डिजाइनहरू कनेक्सन गरेर रेडी गर्नेछु। यो सोरुमको लाइट डेकोरेसन चाहिँ लगभग फाइनल भइसकेको छ। एकचोटि मैले सम्पूर्ण बालेर तपाईहरुलाई पनि देखाउने प्रयास गर्दैछु। यो डिजाइनमा चाहिँ यस्तो किसिमले देखिएको छ। यसमा ब्लू वार्म र गुलाबी कलर युज गरेछु कोपमा चाहिँ। अन्य लाइट चाहिँ मेरो व्हाइट कलरमा छन्। यस्तो किसिमको डिजाइन देखिएको छ यो सोरुममा चाहिँ। अब हेर्न सक्नुहुन्छ यो सोरुम चाहिँ यति ठुलो हल छ। यसमा 3 वटा डिजाइनहरु लगाएको छ सेम त्यही डिजाइनमा। अब यो डिजाइनको लाइट डेकोरेसन सम्पूर्ण सकिसकेको छ र साउन्ड सिस्टमको डेकोरेसन पनि सकिसकेको छ। साउन्ड सिस्टमको डेकोरेसन चाहिँ तपाईहरुलाई मैले अघिल्लो भिडियोमा पनि सम्पूर्ण विधि सहित कनेक्सन कसरी गर्ने, स्पिकरहरु कस्तो युज गर्ने भन्ने विषयमा सम्पूर्ण भिडियो बनाएर सिकाइसकेको छु। त्यसको लिंक चाहिँ तपाईको माथिको आई बटनमा हेर्न सक्नुहुन्छ र त्यसको लिंक तलको डिस्क्रिप्सन बक्समा पनि दिनेछु र यस्तै किसिमको फल सिलिङ लाइट डेकोरेसन यस्तै किसिमले गर्न सक्नुहुन्छ।